Songs never burn. अब कविता वाचन का लागि एसपी चावला जी हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साहित्यका लागि उहाँहरूमा नमस्कार। आज पाण्डे सरलाई जन्मदिन उहाँलाई जन्मदिनको शुभकामना सहित मैले कृष्ण शैली चुकलाई मैले मेरा राष्ट्रलाई मुटुमा राखेर मैले मेरो राष्ट्रलाई मुटुमा राखेर मन खुसी जिन्दाबाद भन्न किन नपाऊ। मैले मेरो राष्ट्रका कुलकारका विरुद्ध मुठी उठाएर उठाएर मुर्दाबाद भन्न किन नपाऊ। त्यस अर्थमा मैले चिनेको हुँ र आज मैले वाचन गर्ने कविता रहेको छ नयाँ साल समयको हस्ताक्षर। प्रत्येक सुताईको निन्द्रा र आलस्यपछि मान्छे डुन्जेर उठे जस्तै प्रत्येक रातको अन्धकार र शून्यतालाई चिरी सूर्य पूर्वमा उदाएर निस्के जस्तै हरेक वर्ष एकपटक नयाँ साल आशाको नयाँ जागरण बनेर आउने गर्छ। हरेक वर्ष एकपटक नयाँ साल आशाको नयाँ जागरण बनेर आउने गर्छ अनि आगमन पछिका पूर्व दिनहरूमा चाहिँ उसै गरी यहाँका रिक्ततामा थुप्रै अनुभव र अनुभूति छोड्दै प्रत्येक पल्ट नयाँ साल बिदा भएर जाने गर्छ। यस प्रकार समय सुस्त बितेर जान्छ रात गन्दै रात गन्दा गन्दै महिना र दोहोऱ्याउँदा दोहोऱ्याउँदै साल बितेर जान्छ। समय धेरै थोरै छ बिस्कुन सुक्ने घाम जति यही बेला पर्खँदा पर्खँदै रात परेर जान्छ। के छ र मान्छेको जिन्दगी जुझ्न नसके त्यो त सुकेर जाने कोला चाहिँ हुन्छ। समयको गतिमा हस्ताक्षर गर्दै निरन्तर बढ्दै रहनु पर्ने त हो हाम्रो झोला नै हुन्छ धन्यवाद। अब म आजका अतिथि शान्ता श्रेष्ठज्यूलाई आजको कार्यक्रमको लागि बारेमा छोटो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दै तयारीका लागि राधा कार्कीज्यूलाई अनुरोध गर्दछु। आजको यस ऐतिहासिक कार्यक्रममा शास्त्रीज्यू प्रमुख अतिथिज्यू र यहाँ उपस्थित महिलाका सजन प्रेतहरू र मात्र महिला खास गरी अब यहाँ के बोल्नुको लागि मलाई जुन एउटा चाहिँ अवसर दिनुभयो त्यसको लागि म सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। अनि आज यो ऐतिहासिक दिनमा आज कृष्णसेन इच्छुकी अर्धाङ्गिनीलाई हामीले चाहिँ एउटा सम्मान गर्ने जुन अवसर पायौँ त्यसको लागि म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। कुनै पनि कार्यक्रम गर्दा धेरै नै मिहिनेत पर्छ, धेरै नै उसले चाहिँ अब साथीभाइले सम्झेर लेख्नुपर्ने यताउता दौडाधौड गर्नुपर्ने किनभनेदेखि अब जो सहभागी हुन आएका जुन मित्रहरू पनि साँच्चै भनौँ भनेदेखि एक घन्टा आधा घन्टा बढी बसिदिनु भएको भएदेखि त कसले के बोल्यो कस्तो कविता छ के छ भन्ने कुरा थाहा पाउनुहुने थियो तर किन हो भने हामीमा त्यो धैर्य देखिएको छैन। मैले धेरै जस्तो कार्यक्रममा त्यो धैर्य चाहिँ मैले देखिनँ बिचबिचबाट उठेर जाने त्यसभन्दाखेरि के हुन्छ भनेदेखि जो आयोजकहरू जुन छन् उनीहरूको मनमा पनि जुन एउटा हौसला हुनुपर्ने हो त्यो हौसला बिस्तारै बिस्तारै त्यो सुतेर जाने हुन्छ। अब बोल्ने कुरा त धेरै नै छन् तर बोलेर के गर्ने यहाँ शासनै यस्तो छ कुकुरले भोकेकोबाट सुन्ने इच्छा राख्दैछ नि तर मान्छेले बोलेको सुन्ने इच्छा राख्दैन। तर हामीले सबैभन्दा बढी जति पार्टीमा भएको हुनाले नेपालको इतिहास मैले नपढे पनि मैले धेरै पढेकी छु। राणा शासनदेखि यो गणतन्त्र नामको गणतन्त्रसम्म पनि मैले भोग्दैछु। दुःख लाग्दो कुरा के छ भनेदेखि राणा शासन र अहिलेको गणतन्त्रलाई तुलनात्मक दृष्टिकोणले हेर्दाखेरि कुनै पनि ठाउँमा राणा शासनै राम्रो हो कि जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने चारजना सबैजना जब सहित
बनायो जब त मुनेलाई चाहिँ तपाईको गोली हानेर झुन्ड्याएर मारियो त्यति बेला पनि एउटा दिदी पुर्याएर मारिएको थियो साँच्चै भन्नु भनेदेखि मुद्दा चलाएको थियो होला एकतर्फी मुद्दा तर मुद्दा त चलाएन थिए मुद्दा चलाएर यो दिन यसरी मार्दै भन्ने कुरा पनि निर्णय गरियो यो त्यति बेलाको राजा त्रिभुवन उस भाउलीबाट चाहिँ नि त्यो सिग्नेचर गराएर लालमोल राखेर मात्रै चारजनालाई चाहिँ तपाईँको मृत्युदण्ड दिइयो तर अहिले यो गणतन्त्र आउनुभन्दा पहिले कति मान्छे मारियो भन्ने त कुरा गरेको साथी नै छैन अब हामीले तपाईँको जनयुद्ध नामको जुन 10 वर्षको युद्ध भयो त्यही युद्धमा करिब 18,000 मान्छेहरूलाई मारियो अब म त म 70 वर्षको उमेरमा म काठमाडौँ बासिनी हुँ म 2 पल्ट भैरवनाथ गढमा बसेर आएँ 1969 सालमा सायद त्यति बेला कृष्णसेनजी यहाँ पुलिस क्लबमा हुनुहुन्थ्यो होला म चाहिँ भैरवनाथ गढमा थिएँ त्यहाँ कसरी मारिन्छ कसरी कुदिन्छ के गरिन्छ भन्ने कुरा मेरो आँखामा पत्तीलाई पनि कानले मैले सुनेको छु कसरी मानिँदो रहेछ भन्ने कुरा दोस्रो पल्ट 77 बन्दै गर्दाखेरि पनि मैले 21 दिनको टर्चर मैले सहिरहेको छु भनेदेखि यो स्थिति जब राणा शासनसित म तुलना गर्छु त त्यति बेला त कमसेकम नियम पुरा त मारियो तर अहिलेको शासनले त्यो नियम पुर्याउने गरेको छैन अब सहिदकै कुरा गर्नु छ भने बाटोमा मारेको एउटा कम्पनीको पनि आदेश हो त्यो उहाँलाई चाहिँ तुरन्तै सही घोषणा गरेर 10 लाखको दाम दिएर उहाँको 3 वटा छोराछोरीलाई पढाउने जिम्मा पूर्व प्रधानमन्त्री प्रधानमन्त्री हुँदाखेरि बाबुराम भट्टराईले लिनुभयो आश्चर्यको कुरा शोषण त अरूलाई त गढ्यो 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 तर सहिदमाथि पनि शोषण आज हामीले चाहिँ 1 मिनटको लागि मौन धारणा गऱ्यौँ के त त्यो बाटोमा मारेको सही घोषणा गरेको बेला मौन धारण गरेको हो त हामीले त्यो त होइन नि त त्यसैले म के भन्छु भने कृष्णप्रसाद भट्टराईले जब प्रधानमन्त्री हुँदाखेरि उहाँले प्रधानमन्त्रीको हैसियतले टेलिभिजनमा आएर के भन्नु भएको भनेदेखि यो 46 सालको आन्दोलनमा 500 भन्दा बढी सहीद भएको छ भने 1 हप्तापछि फेरि उहाँ आउनुभयो यसपालिको आन्दोलनमा त 550 जना मात्रै छ भनेर भन्नुभयो 500 बाट 50 कसरी आयो कोही नेता कोही जनता कोही बाँच्न गएन तर म बाँच्न गएकी थिइनँ त्यति बेला तेजप्रसाद उपाध्याय भन्ने उहाँको चाहिँ सचिव माधवसिंह बस्नेत उहाँको स्वर्गीय सचिव धुमधामका झगडा गर्यो उहाँले के भन्नु भने होइन हामी चारैतिर हेरेको दिदी 50 जनाभन्दा बढी चाहिँ सहीद भएको छैन त यो चाहिँ प्रधानमन्त्री किन 500 भन्दा बढी भन्यो त भन्न त भाँडो नै लगाएको होला छ्या फ्यामिली नै चाहिँ के होला पैसा खाने मिलेन के होला यो के हो त तपाईँहरूले भन्नुहोस् भन्दाखेरि भएको के रहेछ भनेदेखि प्रत्येक सहीदलाई 1-1 लाख प्रदान दिने भन्ने कुरो भएको थियो अब नेपाली काङ्ग्रेसको मनस्थिति कस्तो भने गरिब जति सबै कम्युनिस्ट धनी जति सबै नेपाली काङ्ग्रेस अब त्यो चाहिँ तपाईँको 500 जनालाई दिँदाखेरि सेसेटबाट 5 करोड त भनेर भयो नि त त्यो त के भन्नु कमसेकम 4 करोड त एमालेको हातमा पर्ने भयो के यो माओवादीको जन्म नि भएको थिएन अन्त सानोतिनो माओवादी के अरे यो कम्युनिस्ट पार्टीले त मान्यता नै दिएको छैन त्यसो हुँदाखेरि भएन भनेर त स्वात्त घटाएर चाहिँ 50 मा ल्यायो 50 मा पनि तपाईँको 30 जनालाई दियो अरू सबै खत्तम मालिक आयो चाहिँ खराब खराब गरियो कति मान्छे कहाँ माऱ्यो कति के भयो भन्ने कुरा सबै त्यसमा उल्लेख गरेको थियो यो जलनासिनी जुन बोलियो मन्त्री हुनुहुन्थ्यो त्यति बेला त्यो मल्लिक आयोगले निष्क्रिय मात्रै गरेन जनार्दन मल्लिकलाई मार्ने पनि कोसिस गर्यो उहाँ चाहिँ महिनौसम्म चाहिँ लुकेर बस्नु पर्यो यो देशमा के हुँदैन भन्ने कुरा गरेको नि मैले अब जहाँसम्म सहीदको कुरा मैले गर्दैछु भने भीमदत्त पन्थलाई चाहिँ यसपालि मात्रै अस्ति 22 सालमा उहाँ पनि पढ्नुभयो क्या अरे तर यो कृष्णदाजी चाहिँ सहीद फर्किन पढ्नु भएन मेरो सबभन्दा ठुलो प्रश्न यही छ कि उहाँले मकै खेती लेखेर 9 वर्षको सजाय पाएको त्यो महान व्यक्ति साहित्यिक क्षेत्रमा प्रथम सहीद कृष्णलाजी हुनुहुन्छ किन उहाँलाई चाहिँ सहीद चाहिँ घोषणा गरिएन त मेरो प्रश्न त्यही छ र त्यसबाट म छटपटिएको पनि छु किनभने यो एकाडेमीको यत्रो ठुलो भवनमा कृष्णलालको फोटो हटाएन त्यसमा प्रथम सहीद उहाँको फोटो हटाएन तर मेरो सानो कोठामा 20 वर्ष पहिलेदेखि एउटा फोटो हटाएको छ मैले चाहिँ राखेको छु त अर्को कुरा गर्नु पर्दाखेरि लक्ष्मीप्रसाद देवकोटाजीको कुरा गर्छु मेरो त गुरु
हामीले नेपाली पढाउनुहुन्थ्यो कर्मकन्यामा 1954 र 56 मैले 54 र 55 मैले भावना गरेको छु जब तपाईँको सिंहदरबारलाई क्याबिनेटमा राखेर यो प्रशासनिक इकाइ बनाएपछि अनि उहाँले चाहिँ शिक्षा मन्त्रीमा लगे सबै हाम्रो कुरोहरू सबै तानेर हामीले त पढाउने मान्छे नै भएन केसेबाट केसीदेखि लिएर सबै कुरोहरू राम मात्र र अब यिनीहरू सबैले चाहिँ एउटा पदिएर चाहिँ त्यो हुँदै जाँदाखेरि हो तर मैले चाहिँ देवकोदाजीको परिवारको उहाँको भतिजी 17 वर्ष मसित बस्नु भएको थियो लेखना देवकोदाजीको छोरी उहाँ 14-15 वर्षमा बिराउनु भएको थियो कि भनेदेखि उहाँको थ्रुबाट चाहिँ मैले धेरै कुरा चाहिँ देवकोदाजीलाई थाहा पाएको छु आज समय छैन सबै उठेर गइसक्नु भयो यहाँ 10-12 मात्रै बाँकी छन् त्यो लामो कुरामा गर्न चाहन्न त अर्को कुरा चाहिँ के छ भनेदेखि कृष्ण केसीको यति चित्त मलाई अहिले दुखेको छ त्यही भनेदेखि 57 उहाँले जेलबाट मेरो लागि चाहिँ मेरो कविता लेख्नु भएको थियो दिदी भनेर सम्बोधन गरेर त्यो दिन चाहिँ यो चाहिँ तपाईँको देवी शर्मा अब पत्रकन्या एउटा कार्यक्रम थियो स्त्री कविता सङ्गीतको कार्यक्रम थियो अनि केसीजी आउनुभयो केसीजी भक्क छुटेर आउनुभएको 15 दिन जति थाहा थियो उहाँले आएर मलाई नमस्कार सन्त दिदी भनेर भन्नुभयो मैले चिनेँ मैले फोटो आउँदै हेर्छु यहाँ छु तर त्यसो साक्षात्कार कहिले पनि भएको थिएन अनि मैले तपाईँसँग इच्छुकी हो भन्दाखेरि म इच्छुकी हो अनि एउटा कविता मैले पढेको थिएँ त्यो कविता त मैले लेखेको हो भन्दाखेरि मैले दिदीलाई कविता लेखेको हुँ भनेर मैले दिदीलाई सरी त्यो चाहिँ नि तपाईँको अनि यो चाहिँ नि तपाईँको उहाँ यो कृष्ण सेनजीले मलाई नमस्कार गर्नु म दिदी कहाँ आउनु खोजेको धेरै दिन भयो तर म आउँछु म भोलि अथवा पर्सि फोन गरेर आउँछु भनेर उहाँले भन्नुभयो अनि सेनजी आउनुहुन्छ भनेर मैले धेरै इन्तजार गरेको थिएँ तर उहाँ चाहिँ आउनु भएन उहाँको त्यो भेटघाटको तपाईँको 2 हप्ता पनि बित्न पाएको थिएन उहाँले चाहिँ फेरि समातेर उहाँले मारिहाल्नुभयो भनेदेखि कृष्ण सेनजीको बारेमा त म के भनौँ तपाईँ सबै चिन्नुभएको हो तर मैले पहिलोपल्ट भेट हुँदाखेरि जुन इम्प्रेसन मलाई पढ्यो किन यति वर्ष उहाँले चाहिँ आफ्नो रस्ताहरू सृजना गरेको मलाई खासै थाहा थिएन उहाँ एउटा राष्ट्रवादी उहाँ कवि साहित्यकार र उहाँ जस्तो इमान्दार र स्वच्छ हृदय भएको मान्छे अरू छैन भन्ने कुरा फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्छन् नि मैले पहिलोपल्ट भेट्दाखेरि चाहिँ मैले यीशुलाई चाहिँ मैले चिनेको थिएँ यसरी चाहिँ आज यी कविहरूको चाहिँ अब जस्तो कि तपाईँको अरू कविहरू पनि यहाँ हुनुहुन्छ अहिले समयको कमी भएको हुनाले मैले चाहिँ यहाँ भनिरहने चाहिँ आवश्यकता परेन जति पनि मैले चाहिँ यी कविहरूको बारेमा थाहा पाएको थिएँ मैले आफै अनुभव गरेको मैले कसैको कविताहरू पढेर चाहिँ मैले थाहा पाएको होइन अब जहाँसम्मको यो कविहरूको परिवारको कुरा म गर्दैछु जो सहिद भए कतिपय सहिदको परिवारको खानु पाउँदैन रोग हुँदाखेरि औषधि गर्न पाउँदैन 46 साल मुक्तता कार्तिकको एउटा चाहिँ तारा खड्का भनिदिएको आज 26 वर्ष भयो माली माली खाएर बसेको तर कहिले यो नेताहरूको दृष्टि त्यहाँसम्म पुगेन पुग्छ पनि कसरी राम्रो शासनमा पनि तिनीहरू नै पञ्चायती शासनमा पनि तिनीहरू नै राजतन्त्रमा पनि तिनीहरू नै अनि गणतन्त्रमा पनि तिनीहरू नै जसले संविधानको स्व मात्र उच्चारण गर्नेलाई पनि मारियो युद्धमा मारिएको त हामीले के भन्नु छैन उसले बाबुलाई मार्छ उसले बाबुले मार्छ म 70 वर्षको मान्छे कोठामा सुतिरहेकोमा खिसालेर लगेर चाहिँ मलाई टर्चर गरियो आजसम्म मेरो जिन्दगीमा राजनीतिक पार्टीको सदस्य म होइन भनेदेखि केही दिन पहिले मात्रै 3-4 दिन भयो साउदी अरेबियामा राजकुमारले एउटा मान्छेलाई मारेको प्रमाणित हुँदाखेरि राजकुमारलाई झुन्ड्याएर मारेको समाचार भर्खर एक हप्ता पनि भएको छैन त्यो हो इन्साफ भन्ने कुरा त्यो हो कुरा राजकुमार भनेर क्षमा गरिएन यहाँ त भैरवगाममा मेरै अगाडि 50-60 मान्छेलाई मारिएको छ कहिले कारवाही गर्ने त झन् यो विद्यादेवी भण्डारीजी चाहिँ तपाईँको रक्षा मन्त्री हुँदाखेरि तिन जल्लादहरूलाई चाहिँ तपाईँ प्रमोसन गरियो तिनीहरूलाई 20 करोड पठायो के गरिएन यहाँ त्यत्रो